नमस्कार। म यो बन्दाबन्दीकै अवस्थामा आज फेरि एउटा विषयमा संक्षिप्त लाइभमा उपस्थित भएको छु। यो लाइभमा म आज तपाईहरुको बीचमा चाहिँ नेपालमा नवउदारवादी अर्थनीति लागू भएको 3 दशक पुरा भएको छ लगभग। र यो 3 दशक नवउदारीकरण, नवउदारवाद, उदारीकरण र निजीकरण लागू भएका 3 दशकमा हामीले के पायौं, नेपालले के पायो र के गुमायो भन्ने विषयवस्तुमा तपाईहरुको बीचमा केही विषयवस्तुहरु राख्न गइराखेको छु। मैले अघिल्लो एपिसोडमा पनि उदारवाद के हो भन्ने विषयमा राखिसकेको हुनाले म यो एपिसोडमा चाहिँ उदारवाद के हो भन्ने विषयवस्तुमा राख्न गइराखेको छैन। नेपालमा उदारवाद कसरी लागू हो भन्ने बारेमा पनि मैले अघिल्लो एपिसोडमा चाहिँ आफ्ना केही विषयवस्तुहरु राखिसकेकै छु। र मूलतः नेपालमा नवउदारवाद, उदारीकरण, निजीकरण जुन सुरु भयो 1990 को दशकबाट सुरु भएको मानिन्छ। यद्यपि 1990 भन्दा अगाडि पनि यसका केही भ्रूणहरु थिए भन्ने कुरा मैले अघिल्लो एपिसोडमा राखिसकेको छु। र यसलाई अब नेपालमा उदारवाद लागू भएको, नवउदारवादी अर्थ राजनीति लागू भएको 3 दशक पुरा भएको छ। 1990 देखि 2020 को अन्तिममा आइपुग्दा करिब 30 वर्ष नेपालले नवउदारवादी अर्थनीतिलाई चाहिँ आत्मसात गर्दै आइराखेको छ। चाहे त्यो कम्युनिस्ट पार्टी सरकारमा आओस् वा कांग्रेस पार्टी सरकारमा आओस् वा हिजोका पूर्व पञ्चहरु सरकारमा आउन्, तर नवउदारवाद चाहिँ अकाट्य हाम्रो अर्थनीति जस्तो, आर्थिक प्रणाली जस्तो बन्दै आइराखेको छ। मूलतः नवउदारवादको विरोध गर्ने कम्युनिस्ट पार्टीहरु पनि पटक पटक सरकारमा हुँदाखेरि पनि नवउदारवादी अर्थनीतिलाई फेर्नको निम्ति खासै त्यति मेहनत गरेको, त्यसलाई बदल्न प्रतिपक्षमा हुँदा बदल्नु पर्छ भनिराख्ने, तर सत्तापक्षमा हुँदाखेरि त्यसलाई बदल्नको निम्ति चाहिँ भूमिका नखेल्ने जस्तो परिस्थिति पनि छ। त्यसले गर्दाखेरि पनि नेपालको 3 दशकको नवउदारवाद लागू भएको 3 दशकमा हामीले के पायौं, के गुमायौं भन्ने विषयमा केही संक्षिप्त विषयवस्तुहरु राख्न गइराखेको छु। र यहाँहरु सबैलाई यो प्रस्तुतिमा म हार्दिक स्वागत गर्दै आफ्नो विषयवस्तुहरु राख्न गइराखेको छु। उदारीकरण र निजीकरण सुरु हुनुभन्दा अगाडिका अब कतिपय मान्छेहरुको तर्क के छ भन्दाखेरि चाहिँ उदारीकरण र निजीकरणले बेपत्ता भयो। हाम्रो देशमा यत्रा धेरै बाटा बने, यत्रा धेरै स्कुलहरु बने, गाउँ गाउँमा मोटर बाटो पुगेको छ, गाउँ गाउँमा चाहिँ निजी स्कुल पुगेको छ, गाउँ गाउँमा निजी कोकाकोला पुगेको छ, गाउँ गाउँमा चाहिँ चाउचाउ पुगेको छ, गाउँ गाउँमा चाहिँ भौतिक पूर्वाधार पुगेको छ, गाउँ गाउँमा चाहिँ स्वास्थ्य चाहिँ निजी अस्पतालहरु पुगेका छन्। यत्रो विकास भएको छ। यो सबै चाहिँ निजीकरण र उदारीकरण जुन नवउदारवादी अर्थनीतिले ल्याएको नीतिका कारणले आएको परिवर्तन सम्भव हो। गाउँ गाउँमा बैंक पुगेको छ, वित्तीय संस्था पुगेको छ भन्ने विषयवस्तुहरुलाई चाहिँ अगाडि सारेका छन्। यसको सकारात्मक उपलब्धि भनेर तर्क गर्ने मानिसहरुले तर्क गर्ने तर्क चाहिँ के हो भने गाउँ गाउँमा बैंक वित्तीय संस्था पुग्नु, गाउँ गाउँमा बोर्डिङ स्कुल पुग्नु, गाउँ गाउँमा ठाउँ ठाउँमा व्यापार हुने ठाउँमा प्राइभेट हस्पिटलहरु पुग्नु, हस्पिटलहरुको संख्या धेरै हुनु, बैंक वित्तीय संस्थाको संख्या धेरै हुनु र रोडहरुको संख्या किलोमिटर चाहिँ बढी हुनु, कच्ची बाटोको संख्यात्मक वृद्धि हुनु, यी कुरा चाहिँ यो 30 वर्षमा प्राप्त भएका उपलब्धिहरु हुन् र यो उदारीकरण र निजीकरणका कारणले प्राप्त भएका उपलब्धि हुन् भनेर मानिसहरु तर्क गर्ने गर्छन्। तर उदारीकरण र निजीकरण नभएको भए पनि नेपालमा हस्पिटलहरुको संख्या निश्चित रूपमा बढ्ने थियो, विद्यालयहरुको संख्या पनि निश्चित रूपमा बढ्ने थियो, बैंक तथा वित्तीय संस्थाहरुको चाहिँ संख्या पनि निश्चित रूपमा बढ्ने थियो। यो उदारीकरण र निजीकरणले मात्र ल्याएका एकलौटी उपलब्धि हुन् भनेर जसरी मानिसहरु तर्क गर्छन् त्यो तर्कमा चाहिँ केही दम छैन। उद्योगहरुको संख्या बढी भएको छ, झन्नै चाहिँ 9 लाख जति चाहिँ औद्योगिक व्यावसायिक र औद्योगिक प्रतिष्ठानहरु दर्ता भएका छन् भन्ने तर्कहरु मानिसहरु गर्छन्। अब यी तथ्याङ्कहरुका हिसाबले हेर्दाखेरि यो तथ्याङ्क ठिकै देखिन्छ। तर अब समग्रमा हेर्दाखेरि चाहिँ उदारीकरण र निजीकरणले हामीले पाएको कुरा के हो, म अलिकति तथ्याङ्कमा राख्न चाहन्छु यहाँ। म उदारीकरण र निजीकरणको समर्थन गर्ने साथीहरुले तर्क गरे जस्तै सडकको संख्या उदारीकरण नभएको भए पनि ग्रामीण सडकको संख्या बढ्नेवाला थियो बहुदल आइसकेपछि र स्थानीय तहमा चाहिँ बजेटहरु विनियोजन हुन सुरु गरिसकेपछि चाहिँ ग्रामीण पूर्वाधारहरुको विकासमा एउटा खालको कायापलट भएको छ। बिना पूर्वाग्रह भन्नुपर्छ, तत्कालीन एमालेको आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा जुन नारा सहितको कार्यक्रम आयो, त्यो कार्यक्रमले ग्रामीण क्षेत्रमा धुले बाटो बनाउने कुरालाई चाहिँ महत्त्वपूर्ण ढंगले चाहिँ अगाडि बढाएको छ। बिना पूर्वाग्रह भन्नुपर्छ, यो खालको स्थिति चाहिँ भएको छ भने अर्को चाहिँ स्वास्थ्य संस्थाहरू, निजी मेडिकल कलेजहरू चाहिँ उदारीकरण र निजीकरण सुरु नभएको भए यो स्तरमा खुल्दैन थियो, यो कुरा सत्य हो।
उदारीकरण र निजीकरण नभएको भए यो स्तरको बोर्डिङ स्कुलहरू पनि खोल्न सम्भव थिएन। यो कुरा पनि सत्य हो, यो तर्कलाई पनि हामीले मान्नुपर्ने हुन्छ। तर समग्रमा उदारीकरण र निजीकरण सुरु भइसके पछाडि हाम्रो अर्थतन्त्रको ग्रेजुअल्ली विकास भएको कुरा, बाटोको ग्रेजुअल्ली विकास भएको कुरा, भौतिक पूर्वाधारहरूको चाहिँ क्रमिक रूपमा विकास भएको कुरालाई चाहिँ उदारीकरण यो उदारवादले नै, उदारवादी अर्थनीतिले नै ल्यायो भनेर तर्क गर्ने कुरामा चाहिँ दम छैन। र उदारवाद नहुँदाखेरि पनि अझ योभन्दा तीव्र गतिमा विकास हुन सम्भव हुन्थ्यो। र अर्थतन्त्रको विकास पनि उदारवाद लागू नहुँदाखेरि योभन्दा तीव्र विकास हुन सम्भव थियो। नेपाली अर्थतन्त्रको ट्रेन म अलिकति राख्न चाहन्छु। कुल ग्राहस्थ उत्पादनमा चाहिँ हेर्दाखेरि चाहिँ नेपालको अर्थतन्त्र हेर्दाखेरि मैले अमेरिकन डलरमा भनेको छु र सनमा भनेको छु। सन् 1990 मा हाम्रो चाहिँ कुल ग्राहस्थ उत्पादन 3.6 बिलियन अमेरिकी डलर थियो भने यो चाहिँ 1990 मा 3.6 बिलियन अमेरिकी डलर भएको नेपालको जीडीपी सन् 2000 मा आइपुग्दा 5.5 बिलियन अमेरिकी डलर भयो। 2010 मा आइपुग्दा 15.7 बिलियन डलर भएर सन् 2020 को अन्तिमसम्म पुग्दाखेरि यो 27.5 बिलियन अमेरिकी डलर चाहिँ नेपालको कुल ग्राहस्थ उत्पादन पुग्न सक्छ भन्ने अनुमान छ। र यो चाहिँ आर्थिक वृद्धिको यो जुन मैले तथ्याङ्क राखेँ, यो तथ्याङ्क हेर्दाखेरि चाहिँ के भने हाम्रा छिमेकी देशहरू भारत र चीनसँग त हाम्रो तुलनै नहुने स्थिति बनिसकेको छ अहिले। तर मालदिव, श्रीलङ्का, भुटान, इभन हामीभन्दा सानो भुटान लगायत दक्षिण एसियाका अन्य मुलुकहरूको तुलनामा हेर्दाखेरि चाहिँ यो आर्थिक कुल ग्राहस्थ उत्पादनको यो आर्थिक वृद्धि दर अत्यन्त न्यून हो। अत्यन्त न्यून यस कारणले पनि हो कि 1990 पछाडि जुन तीव्र विकासमा चाहिँ अरू देशहरू गए, 1990 पछाडि हामी त्यो खालको तीव्र विकासको गति चाहिँ हामीले पक्रिन सकेनौँ। एउटा विषयवस्तुहरू म यो राख्न चाहन्छु। र नवउदारवादले हाम्रो कुल राष्ट्रिय औद्योगिक उत्पादनमा, कुल ग्राहस्थ उत्पादनमा पनि यसले नकारात्मक असर पारिराखेकै छ। र अब अर्को चाहिँ उत्पादनको क्षेत्रमा अथवा व्यापार घाटाको कुरा गर्नुहुन्छ भने चाहिँ मुस्किलले मिलियनमा हुने, 1990 मा मिलियनमा हुने चाहिँ व्यापार घाटा चाहिँ अहिले चाहिँ बिलियनमा पुगेको छ। र चाहिँ यो पछिल्लो 3-4 वर्षको तथ्याङ्क हामीले हेऱ्यौँ भने नेपालको व्यापार घाटा चाहिँ 11 खर्बदेखि 14 खर्बसम्मको वरिपरि चाहिँ व्यापार घाटा हुने परिस्थिति निर्माण भइराखेको छ। यो किन यस्तो खालको व्यापार घाटा भयो, किन नेपालको औद्योगिक उत्पादन बढ्न सकेन, किन नेपालको कृषि क्षेत्रको औद्योगिकरण हुन सकेन, किन भूमि सम्बन्धी समस्या समाधान हुन सकेन भन्ने कुरामा यहाँ केही विषयवस्तुहरू चाहिँ यो चाहिँ नवउदारवादकै कारणले, हामीले अपनाइरहेको नवउदारवादी अर्थनीतिकै कारणले यो समस्याहरू चाहिँ समाधान हुन सकेको छैन। किनभने नवउदारवादले राज्यले बजारमाथि, अर्थतन्त्रमाथि हस्तक्षेप गर्नु हुँदैन। राज्यले बजारलाई स्वतन्त्र छोडिदिनुपर्छ। अर्थनीतिमाथि चाहिँ बजारमुखी अर्थतन्त्रलाई चाहिँ बजारले, पुँजीपतिले बजार कब्जा गर्नुपर्छ र बजारमा राज्यको उपस्थिति हुनु हुँदैन भन्ने नीति नै नवउदारवादी अर्थनीतिको प्रमुख विशेषता भएको हुनाले नेपालले पनि त्यही खालको विषयवस्तुहरू अपनाइराखेको हुनाले हामीले के गर्यौँ त भन्दाखेरि अहिले चाहिँ तपाईँ नेपालको हेर्नुहुन्छ भन्दाखेरि चाहिँ 2068 सालकै जनगणना हेर्ने हो भनेदेखि चाहिँ जम्मा 4% कृषक घर परिवारसँग चाहिँ 2 हेक्टरभन्दा माथिको जमिन छ। कृषिको उत्पादन कसरी बढ्छ हाम्रो यो सन्दर्भमा? र साना किसानहरूको कुल खेतीयोग्य जमिनको जम्मा 18% मात्र चाहिँ जमिन चाहिँ साना किसानहरूको हातमा छ। कुल खेतीयोग्य जमिनको 18% जमिन मात्र चाहिँ साना किसानहरूको हातमा छ भनेदेखि चाहिँ 0.013 हेक्टर भन्दा कम भनेको अत्यन्त कम 0.013% भन्दा कम हेक्टर जमिन ओगट्ने किसानहरूको संख्या चाहिँ 74% भएको मुलुकमा कृषिको उत्पादन कसरी बढ्न सक्छ? किनभने कृषि उत्पादन गर्नको निम्ति किसानसँग भूमि चाहियो। म यो तथ्याङ्कलाई फेरि चाहिँ अलिकति दोहोऱ्याउन चाहन्छु। यो 2068 सालको तथ्याङ्क अनुसार हो, किन 78 सालको तथ्याङ्कको तयारी हुँदैछ। अब नेपालको 1,47,181 वर्ग किलोमिटर टोटल जमिन मध्येमा नेपालमा कुल खेती गरिएको जमिन 21% छ। 1,47,181 वर्ग किलोमिटर मध्येमा त्यो जम्मा जम्मी चाहिँ हामीसँग खेती गरिएको जमिन 21% जमिनको पनि के छ भन्दाखेरि चाहिँ गरिएको छ र 28% जमिन चाहिँ खेतीयोग्य जमिन छ। र खेतीयोग्य जमिनको हालत के छ भन्दाखेरि नेपालको कुल परिवार संख्याको 76% परिवार कृषिमा आश्रित हुँदाको अवस्थामा समेत 74% चाहिँ किसान परिवारसँग चाहिँ 0.013 हेक्टर भन्दा कम जमिन माथिको स्वामित्व छ भने जमिन छ भने 53% कृषक परिवारसँग 0.5 हेक्टर भन्दा कम जमिन चाहिँ खेतीयोग्य जमिन माथिको स्वामित्व छ।
जसमा 4% कृषक परिवारसँग मात्रै, जम्मा केवल 4% किसानहरूसँग मात्रै 2 हेक्टरभन्दा माथिको जमिन छ, जसलाई हामी धनी किसान भनेर चाहिँ पनि भन्न सक्छौँ। साना किसानहरूको चाहिँ कुल खेतीयोग्य जमिनको 18% चाहिँ जमिनमाथि चाहिँ स्वामित्व भएको देशमा कृषिको यन्त्रिकीकरण, कृषिको वैज्ञानिकीकरण र कृषिको भूमि सुधार गर्ने एजेन्डा चाहिँ किन अलपत्र पर्यो भन्दा हामी नव उदारवादी अर्थनीतिप्रति र विश्व बैंक को WTO, IMF लगायतका चाहिँ अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट निर्देशित भएको नव उदारवादी अर्थनीति अपनाइराखेका कारणले हामीले यी विषयवस्तुहरूलाई अगाडि बढाउन सकिरहेका छैनौँ। र जमिनमाथिको यो टिटलाग्दो अवस्था छ भने अर्कोतिर चाहिँ नव उदारवादले के गरिदियो भन्दाखेरि चाहिँ कृषिमाथि किसानहरूले जो इभन पञ्चायत कालमै पनि पाइराखेको जति सेवा सुविधाहरू चाहिँ किसानहरूले चाहिँ कृषिमा अनुदान पाउन छोडे। नव उदारवादी अर्थनीति लागू हुँदाखेरि हिजो पञ्चायतले लागू गरेको राज्य नियन्त्रित अर्थनीतिको सट्टा हामीले नव उदारवादी अर्थनीति अपनाइसके पछाडि कृषिमा दिइँदै आएको अनुदानहरू भारी मात्रामा कटौती भएको छ र कृषकहरूले पाउने मल बिउ बिजनहरू पाउँदैनन् र अन्तर्राष्ट्रिय दाताहरूले नेपालमा प्रायोजित रूपमा ल्याएका केही प्याक्ट जस्ता कार्यक्रमहरूमा कति भ्रष्टाचार हुँदो रहेछ र यसको चाहिँ यो भ्रष्टाचारले चाहिँ किसानहरूले अनुदान किन पाइरहेका छैनन् भन्दा यी नव उदारवादी अर्थनीतिको हामी वरिपरि छौँ र नव उदारवादले पैदा गरेको दलाल तथा नोकरशाही पुँजीवाद चाहिँ हाम्रो अर्थतन्त्रको मेन खम्बा भएर आएको छ र दलाल तथा नोकरशाही पुँजीपतिहरूकै हातमा चाहिँ किसानहरूको नाममा आएको अनुदान थुप्रिएको छ, जसले गर्दा कृषि क्षेत्रको उत्पादन चाहिँ पर्याप्त मात्रामा देखिँदैन र कृषि उपजहरूको चाहिँ निर्यात चाहिँ राम्रोसँग हुन सकिरहेको छैन। हामीलाई आत्मनिर्भर कृषिमा हुन सकिरहेका छैनौँ। अहिले कृषि नव उदारवाद लागू भएपछि के देखियो भने 2038 सालको वरिपरिसम्म हामी धान निर्यात गर्ने ठाउँमै थियौँ, हामी लगभग खाद्यान्नमा आत्मनिर्भर थियौँ। तर अब अहिले 2078-77 सालसम्म आइपुग्दाखेरि चाहिँ हामी कुनै पनि कृषिजन्य वस्तुमा आत्मनिर्भर छैनौँ। यो दुःखका साथ भन्नुपर्ने स्थिति छ। कुनै पनि न फलफुलमा आत्मनिर्भर छौँ, न धनियाँमा आत्मनिर्भर छौँ, न गोलभेडामा आत्मनिर्भर छौँ, न आलुमा आत्मनिर्भर छौँ, न गहुँ धान चामल कोदो मकै फापर केहीमा पनि हाम्रो आत्मनिर्भरता छैन र सम्पूर्ण रूपमा चाहिँ हाम्रो कृषि क्षेत्रको चाहिँ आत्मनिर्भरता हामीले गुमाएका छौँ र यो आत्मनिर्भरता गुमाउने स्थिति पैदा गरेको चाहिँ यो नव उदारवादी अर्थनीतिले गरेको सबैभन्दा खराब स्थिति हो। यो कृषिको क्षेत्रमा मैले कुरा राखेँ, कृषि र भूमिको क्षेत्रमा। अर्को उद्योगको क्षेत्रमा के भयो भने नव उदारवाद आइसके पछाडि नव उदारवादी अर्थनीति आउनुभन्दा अगाडि मैले अघिल्लो एपिसोडमा पनि भनेको छु, त्यो एपिसोड सुन्ने साथीहरूलाई केही दोहोरी जस्तो लाग्न सक्छ कि अमेरिकनहरू, बेलायतीहरू, त्यसपछि चिनियाहरू अनि भारतीयहरू पनि अथवा संसारका जति पनि औद्योगिक राष्ट्रहरू छन् ती औद्योगिक राष्ट्रहरूले के गरेका छन् भने राष्ट्रिय औद्योगिक पुँजीपति वर्गको विकास नहुन्जेलसम्म, राष्ट्रिय पुँजीपति वर्ग चाहिँ सक्षम नहुन्जेलसम्म इभन सिङ्गापुर, मलेसिया, त्यस पछाडि चाहिँ दक्षिण कोरिया जो एउटै पुस्तामा बनेका भनेर चर्चामा आएका देशहरू छन्, यी देशहरूमा पनि के देखिन्छ भन्दाखेरि चाहिँ औद्योगिकरणको नेतृत्व चाहिँ राज्य स्वयंले गरेको छ। म डेफिनेटली दावाका साथ भन्न सक्छु कि पार्क युङ हीले पोस्टको स्टिल फ्याक्ट्री नखोलेका हुन्थे भने उनले हुन्डाई, किया, एलजी लगायतका चाहिँ प्राइभेट क्षेत्रबाट चाहिँ खोलिएका चाहिँ संस्थाहरूलाई चाहिँ अनुदान दिने, त्यसमा सरकारी सेयर मिसाउने, सरकारले त्यसको नेतृत्व गरिदिने, ब्याङ्कहरूलाई राष्ट्रियकरण गर्ने कामहरू चाहिँ नगरेका हुन्थे भने पार्क युङ हीले चाहिँ दक्षिण कोरिया एउटै पुस्तामा बनाउनु डेफिनेटली सम्भव थिएन। र अमेरिकाको पनि त्यही हो। अमेरिकनहरू चाहिँ यति धेरै व्यापार संरक्षणवादी छन् कि आफ्नो हकमा अहिले अमेरिका र चीनको व्यापार युद्ध हामीले देखिराखेका छौँ। यो व्यापार संरक्षणवादकै लडाइँ हो। तर नव उदारवादले अर्थनीति अपनाएका साना तथा कमजोर देशहरूमा चाहिँ के छ भने पुँजीपति देशहरूका अथवा शक्तिशाली देशहरूको अर्थतन्त्रबाट, त्यहाँको कर्पोरेट हाउसबाट उत्पादन भएका वस्तुहरू चाहिँ कमजोर देशहरूले सहज बजार दिएनन् भने, उनीहरूलाई सहज ढङ्गले कच्चा पदार्थ दिएनन् भने सैन्य हस्तक्षेपद्वारा हुन्छ कि वर्ल्ड ब्याङ्क र IMFद्वारा हुन्छ, घाँटी याकेर त्यो उदारीकरण को चाहिँ अर्थनीतिलाई लागू गर्न उनीहरूले बाध्य बनाइराखेका छन्। र औद्योगिक क्षेत्रको सन्दर्भमा हेर्दाखेरि नेपालमा एउटा के मान्यता छ भने उद्योग कल कारखाना भने निजी क्षेत्रले खोलिदिने हो, सरकारले खोल्ने होइन। हिजो नियन्त्रित पञ्चायतकालमा पो उद्योग धन्दा राज्यले खोलेको थियो भन्ने एउटा गलत व्याख्या छ। पञ्चायतकालमा केही उद्योग कल कारखाना पञ्चायतले खोलेको होइन। पञ्चायत व्यवस्थाको वरिपरि जुन दुई ध्रुव विश्व थियो, शीत युद्ध थियो, त्यो शीत युद्धको बेलामा चाहिँ रसियनहरूले, अमेरिकनहरूले, भारतीयहरूले र चिनियाहरूले आफ्नो प्रभाव क्षेत्रबाट नेपाल बाहिर नजाओस् भनेर लगानी गरेर केही औद्योगिक प्रतिष्ठानहरू खोलिदिए र ती औद्योगिक प्रतिष्ठान राज्यद्वारै चलाइन्थ्यो। त्यतिखेर फेरि नेपालमा किन राज्यले चलाउनुपर्छ, निजी क्षेत्रलाई किन ती दाताहरूले चलाऊ भनेर दिएनन् भन्दाखेरि उनीहरू पनि त्यही गर्दै थिए।
र हामी कहाँ चाहिँ त्यो राज्य नियन्त्रित अर्थतन्त्र जुन थियो, औद्योगिकरणको जुन चरण थियो अथवा चाहिँ उद्योगमा राज्यले लगानी गर्ने जुन प्रवृत्ति थियो, त्यसलाई चाहिँ समग्र पञ्चायतको चाहिँ नेगेटिभ पाटो हो यो भन्ने अर्थले व्याख्या गरियो र चाहिँ राज्यले उद्योग कल कारखानै खोल्नु हुँदैन, राज्यले औद्योगिक क्षेत्रमा लगानी नै गर्नु हुँदैन भन्ने खालको चाहिँ एउटा मान्यता स्थापित गरियो। जसका कारणले के गरियो भन्दाखेरि चाहिँ 48 साल पछाडि नेपाली कांग्रेसको नेतृत्वमा आएको सरकारले चाहिँ रुग्ण उद्योगहरू, नाफामा चल्न नसकेका उद्योगहरू भनेर ती उद्योगहरूलाई चाहिँ धमाधम निजीकरण गरिदियो र कौडीको मूल्यमा ती उद्योगहरूको बेचियो। नवउदारवादी अर्थनीति अपनाइसकेपछि नेपाललाई फेरि डिइन्डस्ट्रियलाइजेसनतिर लग्न थालियो। त्यो डिइन्डस्ट्रियलाइजेसनको एउटा श्रृङ्खलामा के देखिन्छ भन्दाखेरि त्यतिखेर चाहिँ नेपालमा चाहिँ चलिराखेका उद्योगहरूको म केही उदाहरण दिन चाहन्छु। त्यतिखेर ती उद्योगहरू निश्चित रूपमा घाटामा चलेका थिए, तर घाटामा चल्नुको दुईटा कारण थियो। एउटा पञ्चायतले उद्योगहरूमाथि चाहिँ आफ्ना मण्डलीहरूलाई भरण पोषण गर्ने माध्यम बनायो, एउटा कारण त्यो कारणले गर्दाखेरि ती उद्योगहरू धाराशायी भए। अर्को कारण बहुदल आइसके पछाडि चाहिँ जनकपुर चुरो कारखानाको म एउटा उदाहरण दिन्छु। म आफैले प्रत्यक्ष त्यहाँका मजदुरहरूसँग साक्षात्कार गर्दाखेरि पाएको कुरा के थियो भने 40 जना मजदुरले हुने ठाउँमा चाहिँ 400 जना मजदुर चाहिँ तत्कालीन प्रधानमन्त्री, नेपाली कांग्रेसको प्रधानमन्त्रीको तोक आदेशमा चाहिँ भर्ती गरिएको छ। अनि उद्योग मेसिन राम्रो ल्याउनु सट्टा चाहिँ कमिसनको लोभमा चाहिँ उहाँ बागलुङसम्म पुगेर चाहिँ जनकपुर चुरोट कारखानाको नाममा भिर र पाखा चाहिँ खरिद गरिएको छ। यो भनेको व्यवस्थापकीय सुधार गरेर ती उद्योगहरूलाई टिकाउन सकिन्थ्यो र नयाँ उद्योगहरू स्थापना गर्न सकिन्थ्यो, त्यो गरिएन। जसका कारणले गर्दाखेरि चाहिँ भिरगुटी कागज कारखाना भयो, हर्षित इँटा टायल कारखाना, बाँसबारी छालाजुत्ता कारखाना, नेपाल ल्युप आयल कारखाना, नेपाल बिटुमिन तथा ब्यारल उद्योग, बिटुमिन उद्योग, बिटुमिन ड्रम, बिटुमिन तेल, फाइल्स, नेपाल चलचित्र विकास कम्पनी, बालाजु कपडा उद्योग, त्यसपछि नेपाल फलाम कम्पनी, रघुपति जुट मिल, कृषि सामग्री निर्माण कम्पनी लगायतका चाहिँ मेजर उद्योगहरू चाहिँ त्यतिखेर जुन हाम्रा मित्र राष्ट्रहरूको सहयोगमा स्थापना भएका थिए। उदारीकरण र निजीकरण पछाडि नवउदारवादी अर्थनीति अपनाइसके पछाडि हामीले तिनलाई चाहिँ बेचिदियौँ। हामीले नवउदारवादी अर्थनीति अनुसार रहेर हामीले तिनलाई चाहिँ कौडीको मूल्यमा बेच्यौँ र तिनलाई कतिपयलाई लिक्विडेसनमा लगियो। र म एउटा उदाहरण तपाईँलाई के दिन चाहन्छु भने व्यवस्थापकीय सुधार गर्दाखेरि हुँदो रहेछ भन्ने कुरा राष्ट्र ब्याङ्कले त्यो बेला एउटा चाहिँ सर्वे गरेको थियो। भिरकुटी कागज कारखानाले चाहिँ निजीकरणको अघि चाहिँ 1500 मेट्रिक टन कागज उत्पादन गर्थ्यो भनेदेखि चाहिँ निजीकरण गरे पछाडि चाहिँ त्यसले 9124 मेट्रिक टन कागज उत्पादन गर्यो त्यो अवस्थामा, हैन। भनेको यो अन्तर मैले यहाँ अन्तर राख्दैछु। हर्षित इँटा टायल कारखानाले चाहिँ 17 लाख इँटा उत्पादन गरेकोमा 21 लाख इँटा उत्पादन गर्नेमा चाहिँ निजीकरण पछाडि गयो। बालाजुको चाहिँ यो बाँसबारी छाला जुत्ता कारखानाले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ 1,90,000 स्क्वायर मिटर चाहिँ छालाका जुत्ता उत्पादन गर्थ्यो भनेदेखि चाहिँ निजीकरण भएको लगत्तै त्यसले चाहिँ 9,47,192 चाहिँ स्क्वायर मिटर चाहिँ छाला जुत्ता चाहिँ उत्पादन गर्न सक्यो। भन्नु पर्थ्यो व्यवस्थापकीय सुधार गरेको भए त सकिने रहेछ नि त, निजीकरण गरेर बेच्नु नै पर्थ्यो। नवउदारवादी अर्थनीति वर्ल्ड ब्याङ्क र IMF को शर्त मानेर त्यही गर्नु पर्थ्यो भन्ने बाध्यता थिएन। त्यसकारणले हामीले सबैभन्दा ठुलो गुमाएको अर्को क्षेत्र उदारीकरण र निजीकरण पछाडि गुमाएको अर्को क्षेत्र भनेको औद्योगिक उत्पादन हो। औद्योगिक उत्पादन चाहिँ हाम्रो चाहिँ निरन्तर गिर्दो छ। कुल ग्राहस्थ उत्पादनमा औद्योगिक क्षेत्रको योगदान अपेक्षाकृत रूपमा चाहिँ बढ्न सकेन र यो निरन्तर कतिपय सन्दर्भमा त घट्दै पनि गयो र चाहिँ नेपालको औद्योगिकरणको सबैभन्दा कमजोर कडी औद्योगिकरणमा राज्यले लगानी गर्न पर्ने, राज्यले संरक्षण गर्न पर्ने, राज्यले उद्योग धन्दा कल कारखाना एक्सपोर्ट ओरिएन्टेड बिजनेसहरूलाई चाहिँ स्थापित गर्न पर्ने ठाउँमा चाहिँ यो के भएर गयो भन्दाखेरि चाहिँ नेपालको औद्योगिक क्षेत्रको उत्पादन डामाडोल र कमजोर हुँदै गयो र यो कमजोर औद्योगिक उत्पादनले गर्दाखेरि नेपालको अर्थतन्त्र चाहिँ आयातमुखी अर्थतन्त्रमा रूपान्तरित भयो र हामी वर्षको सालिन्दा हाम्रो कुल ग्राहस्थ उत्पादन चाहिँ 34-35 खर्ब डलर हुँदाखेरि चाहिँ 35 देखि 37 अर्ब रुपियाँ खर्ब रुपियाँ चाहिँ हाम्रो कुल ग्राहस्थ उत्पादनको वरिपरि पुग्दाखेरि हामी 14-15 खर्ब रुपियाँ चाहिँ सामान किनेर आयात गरेर चाहिँ हाम्रो अर्थतन्त्र धान्ने ठाउँमा यो नवउदारवादी अर्थनीतिले नै हामीलाई ल्याइपुर्यायो। हाम्रो कृषि क्षेत्रको उत्पादन पनि निरन्तर घट्यो। हामीले भूमि सम्बन्धी समस्यालाई पनि हल गर्न सकेनौँ। हरेक कम्युनिस्ट पार्टीहरूले के भन्न थाल्यो भन्दा भूमि सुधार वैज्ञानिक भूमि सुधार भन्यो, तर चाहिँ अघि मैले तथ्याङ्कमा भने जस्तै चाहिँ व्यापक किसानहरूसँग चाहिँ जुन भूमिको अभावको समस्या छ, भूमि समस्या छ, त्यो भूमि समस्यालाई समाधान गर्नको निम्ति चाहिँ हामीले खासै ठोसै कुनै पहल नै गरेनौँ भन्दाखेरि पनि चाहिँ अन्यथा हुने स्थिति छैन।
किनभने नेपालमा चाहिँ 2 हेक्टर चाहिँ भन्दा अथवा चाहिँ नेपालमा 0.013 हेक्टर भन्दा कम जमिन भएको परिवार संख्या, कृषक परिवार संख्या 76% किसानसँग चाहिँ 0.013% चाहिँ जमिन छ। तिनले के कृषि उत्पादन गर्छन्। त्यसकारण कृषिको भूमि सुधार गर्न पर्यो, कृषिमा वैज्ञानिक भूमि सुधार गर्न पर्यो, कृषिको यान्त्रिकीकरण गर्न पर्यो। त्यसको निम्ति राज्यले लगानी गर्न पर्यो। त्यो लगानी गर्ने कुरा नवउदारवादी अर्थनीति अपनाइसके पछाडि वर्ल्ड ब्याङ्क र IMF का शर्त बमोजिम हामीले लगानी गर्न सकेनौँ। कारण हामीले लगानी गर्न सकेनौँ, लगानी गर्न खोजेनौँ, जसका कारण कृषिको उत्पादन सट्टै घट्यो। र औद्योगिक क्षेत्रमा पनि हामीले भएका हिजो पञ्चायत कालमा चाहिँ स्थापना भएका मित्र राष्ट्रहरूले सहयोग गरेका उद्योगहरू पनि बेचेर खानेतिर हाम्रो चाहिँ ट्रेन गयो नवउदारवादी अर्थनीतिले गर्दा। र हाम्रो अर्थतन्त्र चाहिँ धेरै धाराशाही र कमजोर हुँदै गयो र हामी अहिले चाहिँ मूलतः आयातमुखी अर्थतन्त्र आयो। र अर्को नेपालको यो उदारीकरण र निजीकरणले ल्याएको अर्को ठुलो समस्या भनेको के भने अध्यागमन अर्थतन्त्र। धेरै साथीहरूलाई रेमिटेन्स इकोनोमी भन्नुहुन्छ। म यसलाई रेमिटेन्स इकोनोमी भन्ने पक्षमा छैन। रेमिटेन्स भनेको उनीहरूले कमाएर पठाएको पैसा मात्रै हुन्छ। अध्यागमन अर्थतन्त्र भन्दा यसको चाहिँ सही रिप्रेजेन्ट गर्छ। किनभने अध्यागमन अर्थतन्त्रको बहुआयामिक प्रभाव छ हाम्रो नेपाली समाजमा। आज हाम्रो देशको चाहिँ के हो भन्दाखेरि चाहिँ मूल रूपमा युवाहरूको ठुलो पङ्क्ति चाहिँ विदेशिएको छ र झन्नै हाम्रो 45% जनसङ्ख्या चाहिँ विदेश बाहिर जानुपर्ने स्थिति अथवा 45% भन्दा मास्तिरको जनसङ्ख्या चाहिँ वैदेशिक रोजगारीमा जानुपर्ने स्थिति पनि नवउदारवादी अर्थनीतिले ल्यायो। किनभने देशभित्र यसले औद्योगिकरण गरेन, देशभित्र यसले कृषि क्षेत्रमा आकर्षण पैदा गर्न सकेन र सीमित मात्रामा सेवा क्षेत्रको केही विस्तार भयो, जसले गर्दाखेरि चाहिँ सेवा क्षेत्रको अलिकति भएको विकासले चाहिँ यत्रो चाहिँ दैनिक वार्षिक रूपमा 5 लाख हाराहारीमा श्रम बजारमा आइरहेको जनशक्तिलाई व्यवस्थापन गर्न सकेन र अध्यागमन अर्थतन्त्र सुरु भयो। हामी एकातिर समाजवाद र समृद्धिको कुरा गरिराखेका छौँ, अर्कोतिर देशका चाहिँ नवजवान युवाहरूलाई वैदेशिक रोजगारीमा पठाइराखेका छौँ र उनीहरूको सपना चाहिँ मृत एउटा बाकसभित्र चाहिँ उनीहरूको सपना मरेर फर्किराखेको छ। त्यसले सामाजिक विग्रह यति धेरै आएको छ, सामाजिक विकृति यति धेरै आएको छ। कतिपय वैदेशिक रोजगारीबाट फर्केर आउँदाखेरि घरबारविहीन हुनुपर्ने स्थिति छ। कतिपय वैदेशिक रोजगारीमा गएकाहरू उतै चाहिँ दुःखद निधन भएर चाहिँ यता चाहिँ घर उजाड भएको छ। यो खालको अर्थतन्त्र हामीले जुन रेमिटेन्स प्राप्त गर्ने तर त्यो रेमिटेन्सले चाहिँ वैदेशिक वस्तु आयात गर्नको निम्ति विदेशी मुद्रा सञ्चितको एउटा भूमिका निर्वाह गरिदिने बाहेक हाम्रो अर्थतन्त्र चाहिँ अध्यागमन अर्थतन्त्रले चाहिँ नेगेटिभ इम्प्याक्ट बढी पारेको छ। र वैदेशिक रेमिटेन्स अर्थतन्त्रले तीनटा कुरामा सकारात्मक आधार दिएको छ। एउटा चाहिँ हामीलाई विदेशी मुद्रा आर्जन गर्न सजिलो भएको छ, किनभने विदेशमा कमाएका दाजुभाइहरूले डलर पठाउनुहुन्छ, हामी त्योबाट चाहिँ यहाँ नेपाली करेन्सी उनीहरूको परिवारले दिएर त्यो बिचको मार्जिनबाट चाहिँ डलर कमाएका छौँ र वस्तु आयात गर्नलाई हामीलाई सजिलो पुगेको छ, एउटा कुरा। अर्को कुरा, वैदेशिक रोजगारीमा गएका युवाहरूमा चाहिँ आएको चेतनाका कारणले उनीहरूले शिक्षा र स्वास्थ्यमा आफूले वैदेशिक रोजगारीमा कमाएको पैसा धेरै शिक्षा र स्वास्थ्यमा लगानी गरेका छन्। बुवा आमाको स्वास्थ्य, श्रीमतीको स्वास्थ्य, छोराछोरीको स्वास्थ्यको निम्ति र छोराछोरीको शिक्षा दीक्षाको निम्ति त्यो पैसा धेरै खर्च भइराखेको छ, जसले गर्दाखेरि शिक्षा र स्वास्थ्यमा चाहिँ चमत्कारिक परिवर्तन जस्तो देखिएको छ। यसमा राज्यको कुनै यो नवउदारवादी अर्थनीतिको अथवा राज्यमा रहेका पार्टीहरूको, काङ्ग्रेस, एमाले, माओवादी वा राप्रपा अर्को कुनै पार्टीको खास योगदान भन्दा पनि वैदेशिक रेमिटेन्समा गएका अथवा वैदेशिक रोजगारीमा गएका अध्यागमन पार गरेर विदेश गएका नेपाली दाजुभाइहरूको योगदान छ, जसका कारणले चाहिँ नेपालको स्वास्थ्य र शिक्षामा एउटा खालको चाहिँ चमत्कारिक परिवर्तन आएको छ। निरक्षरता कमजोर भएको छ, निरक्षरता दर घटेको छ। यो विषयवस्तु चाहिँ यसरी गएको छ। तर यो नवउदारवादी अर्थनीतिले ल्याएको सकारात्मक परिवर्तन भनेर यसलाई भन्न मिल्दैन। अब अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ अर्को ध्वस्त भएको हाम्रो नवउदारवाद पछाडि हामीले पाएको कुरा के हो भन्दाखेरि चाहिँ अब नवउदारवादी अर्थनीति हामीले लागू गरिसकेपछि पाएको कुरा भनेको चाहिँ हाम्रो चाहिँ स्वास्थ्य क्षेत्र ध्वस्त भएको छ। स्वास्थ्य चाहिँ पुरै चाहिँ स्वास्थ्य माफियाहरूको हातमा, निजी क्षेत्रको हातमा र व्यापारीहरूको हातमा भएको छ र जनताको आधारभूत स्वास्थ्यप्रतिको अधिकार चाहिँ के हो भनेदेखि निजी उद्योगी र व्यवसायीहरूको हातमा राज्यले सुम्पिदिएको छ। र स्वास्थ्यको मौलिक हक अधिकार हो नेपाली जनताको भनेर हामीले संविधानमा लेख्यौँ। तर आज मौलिक हक माग्न कोसँग जाने भन्ने कुरा गर्दाखेरि चाहिँ निजी अस्पतालहरूसँग गएर स्वास्थ्य उपचार गर्नुपर्ने एउटा खालको स्थिति चाहिँ पैदा भएको छ भने अर्को ध्वस्त भएको क्षेत्र भनेको शिक्षा क्षेत्र हो। शिक्षा क्षेत्रमा यो नवउदारवादी अर्थनीति लागू भइसके पछाडि चाहिँ हामीले सम्पूर्ण शिक्षा चाहिँ निजीकरण गरिदियौँ र निजी विद्यालयहरूलाई प्रमोसन गर्ने नीतिहरूलाई ल्यायौँ र सरकारी विद्यालयहरूको भौतिक पूर्वाधार र शिक्षाको गुणस्तर सुधार गर्ने कुरालाई चाहिँ राज्यको प्राथमिकतामा राखेनौँ। सरकारी विद्यालयहरू चाहिँ विद्यार्थी नपाएर मर्च हुँदै जानुपर्ने र निजी विद्यालयहरू विद्यार्थी धेरै पाएर शाखा विस्तार गर्दै जानुपर्ने यो उल्टो ट्रेन्डको हामीले विकास
गर्यौं र शिक्षा क्षेत्रमा चाहिँ द्वैत खालको शिक्षा नीति अपनाएको छ। धेरै पैसा हुनेले विदेशमा छोराछोरी पढाउने, कम पैसा हुनेहरूले, त्योभन्दा अलिक कम पैसा हुनेहरूले देशभित्रका महँगा स्कुलहरू पढाउने, मध्यम स्तरका आय भएका र निम्न मध्यम वर्गले बोर्डिङ स्कुलमा पढाउने र गरिबहरूका छोराछोरीहरू चाहिँ सरकारी विद्यालयमा पढ्ने र सरकारी विद्यालयहरू चाहिँ मर्ज हुँदै जाने, तिनीहरूको भौतिक स्तर, शैक्षिक गुणस्तरको प्रश्न चाहिँ एकदम कमजोर भएर गएको छ र सार्वजनिक शिक्षाप्रति आम नागरिकको विश्वास टुटेको छ। यो 30 वर्षमा उदारीकरण र निजीकरण पछाडि चाहिँ आम नागरिकको चाहिँ के भने स्वास्थ्य र शिक्षामा सरकारी अस्पताल र सरकारी विद्यालयप्रतिको जनताको विश्वास गुमेको छ र जनता ऋणै गरेर भने भारी नै बोकेर नाम्लो काट्ने भरियाले पनि बोर्डिङ स्कुल पढाउनु पर्ने र जतिसुकै गरिब हुँदा नि सरकारी विद्यालय चाहिँ जतिसुकै गरिब भने ऋण काटेर उपचारको निम्ति निजी नै अस्पताल जान पर्ने गरेर चाहिँ स्वास्थ्य र शिक्षालाई चाहिँ नवउदारवादी अर्थनीतिको यो 30 वर्षले चाहिँ पुरै ध्वस्त बनाइदिए सकेको छ र स्वास्थ्य क्षेत्र र शिक्षा क्षेत्रको चाबी चाहिँ मूल रूपमा दलाल नोकरशाही पुँजीपतिहरूकै हातमा पुगेको छ र उनीहरूले चाहँदा स्वास्थ्य र शिक्षाको मूल चाबी त्यहाँ पुगेको छ। अर्को अब सेवा क्षेत्रमा बैंकिङ क्षेत्रको कुरा गरौँ। बैंकिङ क्षेत्रमा चाहिँ के छ भन्दाखेरि चाहिँ सेवा क्षेत्रमा सबैभन्दा बढी फर्स्ट आएको यो नवउदारवाद लागू भइसकेपछि फर्स्ट आएको क्षेत्र भनेको चाहिँ एउटा बैंकिङ क्षेत्र हो, अर्को होटल अथवा टुरिज्म क्षेत्र हो र अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ यो बैंक, टुरिज्म लगायतका क्षेत्रहरूमा चाहिँ के देखिन्छ भने सेवा क्षेत्रमा यो फर्स्ट आएका क्षेत्रहरूमा चाहिँ बैंकिङ क्षेत्रमा चाहिँ के छ भन्दाखेरि चाहिँ हिजो नवउदारवादी अर्थनीति लागू हुनुभन्दा अगाडि गाउँ गाउँमा सामन्तहरूको रजगत थियो भने अहिले चाहिँ यो बैंक तथा वित्तीय क्षेत्रहरूमा चाहिँ सामन्तहरूको हातबाट चाहिँ राज्यले त्यसलाई लिन सकेन र त्यो चाहिँ फेरि निजी क्षेत्रको हातमा सुम्पिदियो र निजी क्षेत्रले नै अहिले चाहिँ यो बैंक तथा वित्तीय संस्थाको मूल कारोबारको मूल प्रवृत्तिलाई यसले रिप्रेजेन्ट गरेको छ र यसमा पनि राज्यको उपस्थिति चाहिँ अत्यन्त कमजोर बनेको छ। र अब अर्को यो पर्यटन, होटल आदि इत्यादि क्षेत्रहरूको चाहिँ केही विकास त भएको छ तर यसले पनि चाहिँ आम रूपमा चाहिँ पर्यटकीय क्षेत्रको गति पैदा गर्ने कुरामा नवउदारवाद लागू भइसके पछाडि खासै काम गरेको छैन। र अब अर्को रोजगारी सृजना गर्ने बेरोजगार, अब नेपालको अर्थतन्त्र, नेपालको शिक्षा नीति यस्तो आयो फेरि नवउदारवाद लागू भइसके पछाडि शिक्षालाई उत्पादनसँग र रोजगारीसँग हामीले जोड्न सकेनौँ र अहिले नेपालको शिक्षा प्रणाली के भयो भन्दाखेरि चाहिँ निजी क्षेत्रको हातमा, शैक्षिक माफियाहरूको हातमा चाहिँ शिक्षाको चाबी राज्यले सुम्पिएको छ, त्यहाँ पुगेको छ उदारवाद, नवउदारवाद लागू भइसके पछाडि। र शिक्षा के भएको छ भन्दाखेरि बेरोजगार जनशक्ति उत्पादन गर्ने अध्यक्ष थोत्रा कम्पनीहरूमा हाम्रा शैक्षिक संस्थाहरू रूपान्तरण भएका छन् र पछिल्लो ट्रेन्ड अनुसार त के देखिन्छ भने विदेशी कम्पनीहरूमा काम गर्ने, निशुल्क श्रमिक उत्पादन गर्ने, निशुल्क खेतालाका रूपमा हाम्रा विश्वविद्यालयहरू रूपान्तरण भएका छन्। यो नवउदारवादले ल्याएको सबैभन्दा ठुलो समस्या हो, हाम्रो अर्थतन्त्रमा ल्याएको चाहिँ समस्या हो। र अब अर्को कुरा चाहिँ के आएको छ नवउदारवाद पछाडि भन्दाखेरि चाहिँ नवउदारवादी अर्थनीति अपनाइसकेपछि यो 30 वर्षमा चाहिँ हामीले गुमाएको चिज के हो भने राष्ट्रिय स्वाधीनता हामीले गुमाइराखेका छौँ। आज चामल, नुन, तेल, सियो, धागोदेखि सबै कुरा चाहिँ परनिर्भर हामी भएका छौँ र यो परनिर्भरताको कसीमा हाम्रो राष्ट्रियता कहिले पनि बलियो हुन सक्दैन। म तपाईहरुलाई एउटा उदाहरण दिन चाहन्छु। एउटा सर्वे पनि छ, 2045 सालसम्ममा चाहिँ नेपालमा चिनिया सामानहरू आइसकेको थियो तर 2050 पछाडि 48-50 पछाडि मात्र चाहिँ भारतीय बजारमा चाहिँ चिनिया सामानहरू पुग्यो। चिनिया सस्तो सामानहरू चाहिँ खासा वरिपरिबाट चाहिँ नेपाल छिर्दाखेरि चाहिँ सिन्धुपाल्चोक, काभ्रे, इभन भक्तपुर, त्यसपछि रामेछापसम्मका मान्छेहरूको, उपत्यकाका मान्छेहरूको पेसा के थियो भन्दाखेरि चाइनाबाट सामान ल्याउने र मधेसतिर पठाउने थियो र नेपाल भारतसँग सीमा जोडिएको ठाउँमा चाहिँ चिनिया सस्ता सामानहरूले नेपाली बजार चाहिँ एकदम गुलजार थियो, एकदम चलेको थियो र भारतीय नागरिकहरू चाहिँ नेपाली बजारमा सामान किन्न आउँथे र उनीहरू चाहिँ के भन्थे भने यो भारत, बिहार र युपी चाहिँ नेपालमा पर्देको भएदेखि चाहिँ हामीलाई कति सजिलो हुन्थ्यो, कति सस्तो सामान पाइने रहेछ, अब यत्रो यो सीमा पार गरेर आउनुपर्छ भनेर दुःख मनाउ गर्थे भने अहिले परिस्थिति फेरिएको छ। भारतीय बजारमा नेपाली सीमा नजिकका भारतीय बजारहरू चाहिँ एकदम गुलजार भएर चलेका छन् र दैनिक भारतीय सुरक्षा चाहिँ अर्ध सुरक्षा बलको दबाव, अपमान सहेर नेपाली नागरिकहरू चाहिँ भारतको बजारमा सस्तो सामान किन्न गएका छन्। यो ढङ्गले नेपालको स्वाभिमान गुमिराखेको छ। नेपालको औद्योगिक उत्पादन कमजोर भएका कारणले, नेपाली अर्थतन्त्र कमजोर हुँदाका कारणले नेपालको औद्योगिक र कृषि क्षेत्रको उत्पादन प्राइमरी र सेकेन्डरी सेक्टरको उत्पादन कमजोर भएको कारणले नेपाली अर्थतन्त्र गुमेको छ। अर्थतन्त्रको साख गुम्नु
गुमाउनु भनेको समग्रमा राष्ट्रियताको साख गुम्ने हो। हिजो पृथ्वीनारायण शाहको पालामा देश कत्रो भयो, सिमाना कहाँ पुग्यो भन्ने कुरा राष्ट्रियताको मापन हुन्थ्यो भने आज कुन देशले कति सामान निर्यात गर्न सक्यो भन्ने आधारले चाहिँ कुन देश कति बलियो छ भन्ने कुरा निर्धारण हुन्छ। त्यसकारणले हामीले हाम्रो राष्ट्रियता गुमाइराखेका छौँ, हाम्रो आत्मसम्मान गुमाइराखेका छौँ नव उदारवादी अर्थनीतिले गर्दा, हाम्रो विकास गुमाइराखेका छौँ र हाम्रो समृद्धि गुमाइराखेका छौँ। र हाम्रो राजनीति पनि के भइराखेको छ भने हाम्रो राजनीति नव उदारवादी अर्थनीति लागू भइसकेपछि दलाल तथा नोकरशाही पुँजीवादीहरू चाहिँ नेपालको नीति निर्माणको तहमा हाबी भएका छन्। कुन पार्टी मिलाइदिने, कुन पार्टी फुटाइदिने, कसलाई जिताइदिने, कसलाई हराइदिने र पैसा नहुने मान्छे चाहिँ राजनीतिमा आउन नसक्ने र उसले चुनाव जित्न नसक्ने परिस्थिति निर्माण गर्ने तहसम्म राजनीति बिग्रेको छ। यसले राजनीति पनि बिगारेको छ, अर्थतन्त्र पनि बिगारेको छ र हाम्रो राष्ट्रिय आत्मस्वाभिमान पनि बिगारेको छ। उदारीकरण र निजीकरणको यो चाहिँ माउ नव उदारवादी अर्थनीति लागू गरिसके पछाडि समग्रमा नेपालीहरूले धेरै गुणा गुमाएका छन् र केही सङ्ख्यामा निजी ब्याङ्कहरू बढेका छन्, केही सङ्ख्यामा निजी विद्यालयहरू बढेका छन्, केही सङ्ख्यामा चाहिँ होटलहरू बढेका छन्। यी कुराहरू उदारीकरण र निजीकरण लागू नगर्दाखेरि पनि हासिल गर्न सकिन्थ्यो। तर यी कुराहरू हासिल गर्ने कुरामा चाहिँ नव उदारवाद एक्लैले हात हालेर अथवा त्यसको सफलताको कारण मान्न सकिँदैन र समग्रमा चाहिँ नेपालको अर्थतन्त्रको यो दुर्दशा हुनुमा नव उदारवादी अर्थनीति नै दोषी छ। नव उदारवादी अर्थनीतिलाई चाहिँ फेर्न हामीले समयमै बल गर्न जरुरी छ। नेपालको सन्दर्भमा मलाई लाग्ने कुरा के हो भने राज्य संरक्षित नियन्त्रित होइन, हिजो पञ्चायतको जस्तो नियन्त्रित होइन, राज्य संरक्षित औद्योगिक राष्ट्रिय पुँजीवाद हुँदै समाजवादमा जाने, राज्य संरक्षित औद्योगिक पुँजीवाद हुँदै समाजवादमा जाने अर्थनीति हाम्रो लागि एउटा विकल्प हुन सक्छ भन्ने मेरो आफ्ना केही निष्कर्षहरू छन्। यसको बारेमा मैले अहिले एउटा पुस्तक पनि तयार पारेको छु, समाजवाद र नेपाल एक वैकल्पिक अर्थ राजनीतिक विमर्श। यो लकडाउन सकिएपछि बजारमा यो विषयमा म पुस्तकसहित पनि उपस्थित हुनेछु लेखकको रूपमा पनि। र आजको यो बन्दाबन्दीको अवधिमा केही विषयहरू सेयर गर्न तपाईँहरूसँग यहाँ उपस्थित भएँ। छिटो बोल्दा प्रस्तुतिमा केही मिस्टेकहरू भएका छन् भने तपाईँहरूको सल्लाह सुझाव अपेक्षाको आशा गर्दै अहिलेलाई भने बिदा हुन्छु। हस्त, नमस्कार, अभिवादन।